नमस्ते साथीहरू, आज म न्युरोको तरकारी पकाउन गइरहेको छु। मैले भाँडोमा अलिकति पानी राखेको छु पानी तताउनलाई, र अब नुन अलिकति मिसाउँछु। त्यसपछि बिसार अलिकति राख्छु। पानी तातिसकेको छ, अब म 2-3 मिनटको लागि म यो निरो उमाल्नेछु। निरोको चटनी अथवा तरकारीलाई मिठो बनाउन, मिठो स्वादिष्ट बनाउनको लागि चाहिँ तिलको आवश्यक पर्छ। यहाँहरूलाई म तिल देखाउँदैछु। न्युरो उमालिसकेँ, 2-3 मिनटको उमाललाई मैले अब बाहिर निकाल्दैछु। न्युरोलाई सुक्खो पार्नलाई मैले त्यहाँ भएको पानीहरू निचार्दैछु। पिसेको तिल, प्याज, गोलभेडा, खोर्सानी र कागती, पिसेको लसुन, जिरा। म अब यहाँ थोरै तेल राख्दैछु। म अब मिक्स मिथि पड्काउँदैछु तेलमा राखेर। मैले प्याज राखेँ,
खोर्सानी नुन स्वाद अनुसार को आप लोग कति को अनुसार को नुन राख्ने त्यसपछि बिसार बिसार एक चिम्टी त्यसपछि मैले मसला र पिसेको मसला र जिरा पिसेको सिरेर लसुन पिसेको लसुन मिसाएँ मैले यहाँ अब त्यसपछि तिल राखेँ मैले यहाँ फोन आइगएर तिल राखेँ तिल भाइ भुटेँ मैले हल्का त्यसपछि मैले गोलभेडा भुटे गोलभेडा ग्रेभी बनाउँछ मैले गोलभेडा ग्रेभी बनाउने थोरै पानी राखेँ मैले गोलभेडालाई अलिक पकाउनहरूलाई दुई तिन मिनट अब यसमा चाहिँ यो न्युरो राखेर राख्नुभन्दा पहिला म आगती हाल्छु यतिको ग्रेभी भइसकेपछि अब टमाटर पाकिसक्यो निम्बु राखेर चलाइदिने त्यसपछि काम खतम
दाल भात यो चाहिँ कामको लागि भोलि ड्युटी जानको लागि ड्युटीमा कोलाई प्याक गरेको यो अब खानलाई यो चाहिँ निउरोको तरकारी कस्तो भयो कमेन्ट गरिदिनु होला भिडियो हेरिदिनु भयो धन्यवाद थ्याङ्क यू